हामी अहिले यस्तो संसारमा जिरहेको छौँ कि एभ्रिथिङ इज यति धेरै फास्ट पेसमा चलिरहेको छ। फास्ट, यो कुरो फास्ट, त्यो कुरो फास्ट, त्यो कुरो फास्ट, त्यो कुरो फास्ट, एभ्रिथिङ इज फास्ट फास्ट सुपर फास्ट गइरहेको छ। इभन अहिले कोभिडबाट भर्खर हामी रिकभर हुँदैछौँ होइन। कोरोनाको त्यो भ्याक्सिनहरू आएको कारणले गर्दा मानिसहरू दे आर गोइङ ब्याक टु देयर वर्क, उनीहरू आफ्नो काममा गइरहेको छ। यति धेरै बिजी मस्ततामा हामी जिरहेको छौँ कि वी फरगट, हामीले यो कुरो भुलिरहेका छौँ हाम्रो सफलता, हाम्रो उन्नतिको पछाडि कसको हात छ भनेर। कसले हामीलाई उन्नति दिइरहनु भएको छ, कसको कारणले हाम्रो बिजनेसहरू एकदमै हाई लेभलमा भइरहेको छ, कसको कारणले गर्दा हामीले जबमा हामीले प्रमोसन पाइरहेको छौँ भन्ने कुरो हामीले भुलिरहेका छौँ। बाइबलमा लुकाको पुस्तक 17को 11देखि 19सम्म यसरी लेखिएको छ। येशू यरुशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमानामा भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे यीशु, गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्कियो र यीशुलाई धन्यवाद दिएर त्यो यीशुको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। यीशुले भन्नुभयो, के निको भएको 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्केर आउने परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लगा, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यो घटनामा हामी के पाउँछौँ भने 10 जना कुष्ठरोगीले यीशुलाई पुकारा गरेको छ, हे यीशु, हे गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्, हामीमाथि दया गर्नुहोस्। अनि यीशुले यिनीहरूको पुकारा सुनेर प्रभु यीशुले भन्नुहुन्छ, जाऊ गएर आफैलाई पुजारी कहाँ देखाऊ। प्रभु यीशुले यदि यिनीहरू निको नभएको थियो भने प्रभु यीशुले गएर पुजारी कहाँ देखाऊ भन्नु हुँदैन थियो। किन भन्दाखेरि पुरानो नियममा हामी लेवीको पुस्तकमा ती कुरा हामी के पाउँछौँ भने जब कुनै व्यक्ति आफ्नो रोग निको भएको थाहा हुन्छ तब मात्र उनीहरू पुजारी कहाँ जान पाउँथ्यो। तर यदि रोगी नै छ भने उनीहरू पुजारी कहाँ त के आफ्नो परिवार भएको नजिक पनि जानु पाउँदैन थियो। यति धेरै स्ट्रिक्ट ल थियो, एउटा व्यवस्था थियो। बाइबलले मिठो कुरो के भन्छ भने यिनीहरू जाँदै गर्दाखेरि 10 जना कुष्ठरोगी निको भएको छ, तर एकजनाले मात्र आफू निको भएको देखेको छ अनि प्रभुतिर फर्किएको छ। पुजारी कहाँ जानुको साटो ऊ प्रभुतिर फर्केर आएको छ अनि प्रभुलाई महिमा दिएको छ अनि प्रभुको महिमा गरेको छ अनि प्रभुप्रति ऊ धन्यवादी भएको छ। अनि प्रभुले भन्नुहुन्छ, के निको भएको 10 जना होइन र अरू 9 जना खोइ, तिमी मात्र एकजना यहाँ आएको छौ त? प्रभुले यहाँ भन्दै हुनुहुन्छ यो व्यक्तिलाई। सुन्नुहोस्, यहाँनिर 10 जना निको भएको छ तर एकजनाले मात्र देखेको थियो उसलाई कसले निको पार्यो भन्ने कुरा। सुन्नुहोस् है, भेरी मिठो कुरो छ यहाँनिर। 10 जना निको भएको छ तर एकजनाले मात्र देखेको थियो उसलाई कसले निको पारेको छ भन्ने कुरा। यो एकजना व्यक्तिले प्रभु यीशु तान्तुने व्यक्ति हो भने उसले देखेको थिएन। प्रभु यीशु महान हुनुहुन्छ, पुजारीहरूभन्दा पनि महान हुनुहुन्छ, पुजारीहरूको पनि पुजारी महापुजारी हुनुहुन्छ भन्ने कुरो यो व्यक्तिले देखेको थियो। ऊ प्रभुतिर फर्केर आएको छ, प्रभुलाई महिमा दिएको छ अनि उहाँप्रति ऊ धन्यवादी भएको छ। हामी अहिले यस्तो संसारमा जिरहेको छौँ कि एभ्रिथिङ इज यति धेरै फास्ट पेसमा चलिरहेको छ। फास्ट, यो कुरो फास्ट, त्यो कुरो फास्ट, त्यो कुरो फास्ट, त्यो कुरो फास्ट होइन। एभ्रिथिङ इज फास्ट फास्ट सुपर फास्ट गइरहेको छ। इभन अहिले कोभिडबाट भर्खर हामी रिकभर हुँदैछौँ होइन। कोरोनाको त्यो भ्याक्सिनहरू आएको कारणले गर्दा मानिसहरू दे आर गोइङ ब्याक टु देयर वर्क, उनीहरू आफ्नो काममा गइरहेको छ। यति धेरै बिजी मस्ततामा हामी जिरहेको छौँ कि वी फरगट, हामीले यो कुरो भुलिरहेका छौँ हाम्रो सफलता, हाम्रो उन्नतिको पछाडि कसको हात छ भनेर। कसले हामीलाई उन्नति दिइरहनु भएको छ, कसको कारणले हाम्रो बिजनेसहरू एकदमै हाई लेभलमा भइरहेको छ, कसको कारणले गर्दा हामीले जबमा हामीले प्रमोसन पाइरहेको छौँ भन्ने कुरो हामीले भुलिरहेका छौँ।
स्टडी आफ्टर स्टडी हामी के पाउँछ भने जो व्यक्ति सधैँ धन्यवादी हुन्छ त्यो व्यक्तिको ब्लड प्रेसर लेभलहरू पनि नर्मलाइज भएर आउँछ अरे, त्यो व्यक्तिको डिप्रेसन लेभल पनि घटेर आउँछ, अनि विभिन्न प्रकारको रोगहरू एङ्जाइटीहरूबाट ऊ मुक्त हुन सक्छ जो व्यक्ति सधैँ धन्यवादी रहन्छ। हितोपदेशको पुस्तक 17:22ले के भन्छ भने आफ्नो मनलाई प्रसन्न राख्नु सबैभन्दा असल औषधि सेवन गर्नु हो भन्छ। आफ्नो मनलाई खुसी राख्नु सबैभन्दा असल औषधि सेवन गर्नु हो भनेर हितोपदेशको पुस्तक 17:22ले हामीलाई भन्छ। जब हामी धन्यवादी हृदय हामी राख्छौँ, जब हामी हरेक कुरोमा हरेक परिस्थितिमा हामी धन्यवादी दिन सिक्छौँ नि, यसले हाम्रो हृदयलाई प्रसन्न, हाम्रो हृदयलाई खुसी राख्छ, हामी खुसी व्यक्ति बन्छौँ। अनि जब हामी खुसी व्यक्ति बन्छौँ नि, हामीले असल औषधि सेवन गरेको, अनि औषधि सेवन गरेको कारणले गर्दा हाम्रो जीवन हामी जहिले स्वस्थताको बाटोमा भएर गइरहेको हुन्छौँ। अनि हामीले यो कुरो नभुलौँ, एफिसीको पुस्तक 5:20ले भन्छ सधैँ सबै कुरोको निम्ति हाम्रो प्रभु यीशुको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाउँ। सधैँ अनि सबै कुरोको निम्ति हाम्रो प्रभु यीशुको नाममा परमेश्वर पितालाई धन्यवाद चढाउँ। हाम्रो जीवनमा सफलता हामीले देखेको छैन होला, सफलता सक्सेस इज येट टु कम, होइन, आउनु बाँकी नै छ होला। यी कुरोहरूमा पनि हामी धन्यवाद दिनुपर्छ। एभ्रिथिङ, सबै कुरोमा हामी धन्यवाद दिन हामीले सिक्नुपर्छ। जब हामी धन्यवादी बन्छौँ, धन्यवादी दिने व्यक्ति सधैँ खुसी हुन्छ, अनि खुसी व्यक्ति सधैँ स्वस्थ रहन्छ। यो थ्याङ्क्स गिभिङको हप्तामा धेरैजनाको कामहरूबाट पनि तपाईँले विश्राम पाउनुभएको छ, छुट्टी पाउनुभएको छ। यो समय तपाईँले निकाल्नु भएको होस्, आफ्नो जीवनलाई तपाईँले निहाल्नुहोस्, कल्पना गर्नुहोस् प्रभुले तपाईँको जीवनमा कति धेरै महान काम गर्नुभयो। प्रभुलाई हामी धन्यवाद दिउँ। प्रभु धन्यवाद, तपाईँले त्यो कुरोमा तपाईँले मलाई सफलता दिनु, प्रभु धन्यवाद त्यो कुरोमा तपाईँले मलाई उन्नति दिनुभएको लागि भनेर प्रभुप्रति हामी धन्यवाद हौँ।